आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विश्व अर्थतन्त्रमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विश्व अर्थतन्त्रमा हामी छिमेकी राष्ट्रहरू, ठूला अर्थतन्त्र भएका राष्ट्रहरूका साथै विश्व अर्थतन्त्रमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूको जानकारी, विश्लेषण, बजारको झोका बारेमा जानकारी विश्लेषणहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले विश्वमा खाद्यान्नको मूल्यमा वृद्धि हुँदै गइरहेको जनाएको छ। भारतमा गहुँको उत्पादन भारी मात्रामा भएका कारण गहुँको मूल्यमा केही गिरावट आएको तथ्याङ्क सार्वजनिक भएको छ भने अन्य प्रमुख वस्तुहरूको मूल्यमा निरन्तर वृद्धि भइरहेको छ। खास गरी तेलहनको मूल्यमा अन्तर्राष्ट्रिय बजारका साथै भारतमा पनि निकै वृद्धि भइरहेको छ। यसले बढ्दो खाद्यान्नको मूल्य वृद्धिले सर्वसाधारणको जनजीवन अझ कष्टकर बन्दै जाने अनुमान गरिएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। गत मार्च महिनामा विश्व खाद्य बजारमा वनस्पति तेल, दुधजन्य पदार्थ र मासुको मूल्यमा अत्याधिक वृद्धि भएको संयुक्त राष्ट्र संघीय खाद्य कृषि संगठनले जनाएको छ। भारतमा यो वर्ष तोरी र सर्स्युको उत्पादनमा वृद्धि भएको भए तापनि यी वस्तुहरूको मूल्य 50% सम्म बढेको र भटमासको मूल्यमा छोटो समयमा नै 20% सम्म बढेको पनि भारतीय अधिकारीहरूले बताएका छन्। पाम तेलको मूल्य पनि भारतमा अत्याधिक वृद्धि भएको छ। भटमासको मूल्यमा भएको वृद्धिले पोल्ट्री उद्योगमा प्रभाव पर्ने अनुमान गरिएको छ। मासिक रूपमा विश्वको खाद्यान्न, तेल, दुधजन्य उत्पादन, मासुजन्य पदार्थ र चिनीको मूल्यमा आउने परिवर्तनको तथ्याङ्क प्रस्तुत गर्ने विश्व खाद्य कृषि संगठनले 10 महिनादेखि खाद्य पदार्थको मूल्यमा वृद्धि भइरहेको पनि जनाएको छ। बढ्दो खाद्यान्नको मूल्यबाट विश्वका कम आय भएका मानिसहरू प्रभावित हुन थालेको पनि विश्व खाद्य तथा कृषि संगठनको भनाइरहेको छ। रोममा प्रधान कार्यालय रहेको राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनले सन् 2020मा विश्वमा खाद्यान्नको उत्पादनले नयाँ उचाइ छोएको र सन् 2021 को प्रारम्भिक अवस्थालाई हेर्दा यो वर्ष पनि उत्पादन बढ्ने देखिएको पनि जनाएको छ। खाद्यान्नको मूल्य इन्डेक्स गत मार्च महिनामा 8 महिनापछि पहिलो पटक 1.7% घटेको पनि जनाइएको छ। गहुँको उत्पादन सन् 2020मा बढेको र सन् 2021मा पनि उत्पादन वृद्धि हुने संकेतका कारण गत मार्च महिनामा सबैभन्दा बढी गहुँको निर्यात मूल्य 2.4% घटेको पनि विश्व खाद्य कृषि संगठनले जनाएको छ। वनस्पति तेलको मूल्य भने मार्च महिनामा 8% बढेर सन् 2011 पछिकै सबैभन्दा माथि पुगेको जनाइएको छ। दुधजन्य पदार्थको मूल्यमा 10 महिनादेखि वृद्धि भइरहेको जनाउँदै विश्व खाद्य कृषि संगठनले गत मार्च महिनामा दुधजन्य पदार्थको मूल्य 3.9% बढेको पनि विश्व खाद्य कृषि संगठनको भनाइरहेको छ। दुधजन्य पदार्थको मूल्य वृद्धि हुनुको पछाडि धुलो दुधको माग एसियामा आपूर्तिको अनिश्चितताको अनुमानले बढेका कारणले भएको पनि जनाएको छ। एसियामा खास गरी चीनमा धुलो दुधको माग मार्च महिनामा अत्याधिक मात्रामा बढेको पनि उल्लेख गरिएको छ। मासुजन्य पदार्थको मूल्य मार्च महिनामा 2.3% बढेको, तर केही वर्षको तथ्याङ्कलाई हेर्दा मासुजन्य पदार्थको मूल्य खासै रूपमा नबढेको पनि जनाइएको छ। चिनीको मूल्य भने मार्च महिनामा 4% घटेको र यसको प्रमुख कारण भारतले ठूलो परिमाणमा चिनी निर्यात गरेका कारणले हुन गएको पनि विश्व खाद्य तथा कृषि संगठनको भनाइरहेको छ। विश्व खाद्य कृषि संगठनले विश्वको कुल खाद्य उत्पादनको अनुमानलाई केही बढाएर 2765 अर्ब टन पुर्याएको छ। यसभन्दा अगाडिको उसको अनुमान 2761 अर्ब टन मात्रै रहेको थियो। चालू आर्थिक वर्ष 2021मा भारतमा गहुँको उत्पादन अहिलेसम्मकै धेरै भएको र युरोपीय राष्ट्रहरूमा पनि उत्पादन बढेकाले सन् 2020 को दाँजोमा 1.4% उत्पादन बढेर 78 करोड 50 लाख मेट्रिक टन पुगेको पनि विश्व खाद्य कृषि संगठनको भनाइरहेको छ। ब्राजिलमा मकैको फरल निकै राम्रो भएको र दक्षिण अफ्रिकामा पनि उत्पादन निकै राम्रो हुने अनुमानका साथ विश्वमा मकैको उत्पादन पनि सामान्य रहने जनाएको छ। चालू आर्थिक वर्ष सन् 2021मा विश्वमा खाद्यान्नको उपभोग
777 अर्ब टन पुग्ने पनि विश्व खाद्य कृषि संगठनको अनुमान रहेको छ। यो उपभोगको तथ्याङ्क गत वर्षको तुलनामा 2.4% बढिरहेको छ। चीनमा पशुपालन व्यवसाय अफ्रिकन स्वाइन फ्लूको प्रकोपबाट बाहिर निस्केर पशुपालन व्यवसाय फस्टाउँदै गएको र सो व्यवसायका कारण गहुँ र जौको उपभोग बढ्न थालेकोले कुल उपभोगमा वृद्धि भएको पनि विश्व खाद्य तथा कृषि संगठनको भनाइरहेको छ। नेपालमा पनि खाद्य वस्तुहरूको मूल्यमा वृद्धि हुँदै गएको छ। त्यसमा पनि तेलहनको मूल्यमा अत्याधिक वृद्धि भएको छ। खाद्य वस्तुहरूमा भएको वृद्धिले सबै क्षेत्रमा प्रभाव पर्ने त छँदैछ, त्यसमा पनि कम आय भएका मानिसहरू बढी प्रभावित हुने देखिएको छ। दर्शकहरू, दुई ठूला अर्थतन्त्र भारत र चीनको आर्थिक विकासको जुन दर छ त्यसले गति लिएको भए तापनि विश्वका धेरै क्षेत्रमा अझै पनि कोरोनाको प्रभाव बाँकी नै रहेको र अहिले गरिब र धनी बीचको खाडल बढ्दै गएको छ र यसमा विश्व बैंकका अध्यक्ष डेभिड मालपासले पनि चिन्ता व्यक्त गर्नुभएको छ र विश्व बैंकले जुन राष्ट्रले सकेसम्म चाँडो कोभिड विरुद्धको खोप बढीभन्दा बढी जनसङ्ख्यालाई दिन सक्ने अवस्था हुन्छ त्यो राष्ट्रको आर्थिक गतिविधिले बढावा पाउने, आर्थिक गतिविधि बढ्ने बताउनु भएको छ। तर विश्वका विपन्न राष्ट्रहरूले चाहे जति खोप प्राप्त राखेका छैनन् र खोप वितरणमा, खोप लगाउने कार्यमा ढिलाइ भइराखेको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। चीन, अमेरिका र भारतको द्रुत आर्थिक विकास गतिले विश्व अर्थतन्त्रमा सुधार हुँदै गए तापनि कोभिड-19 का कारण गरिब र धनी बीचको बढ्दो खाडल चिन्ताको विषय भएको विश्व बैंकका अध्यक्ष डेभिड मालपासले बताउनु भएको छ। जति सक्यो चाँडो खोप लगाउनु नै आर्थिक विकासको गतिलाई अगाडि बढाउन सक्ने माध्यम भएको पनि विश्व बैंकका अध्यक्षको भनाइरहेको छ। विश्व बैंकका अध्यक्षले कोभिड विरुद्धको खोप प्राप्त गर्न पनि धेरै राष्ट्रहरूलाई कठिन भइरहेकोमा पनि चिन्ता व्यक्त गर्नु भएको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त बैठक सुरु हुनु अगाडि पत्रकारहरूसँग कुराकानी गर्दै विश्व बैंकका अध्यक्षले विश्वका गरिब राष्ट्रहरूका लागि कोरोना खोप प्राप्त गर्न चुनौती रहेको उल्लेख गर्दै त्यस्ता राष्ट्रहरूको उच्च ब्याजदरका कारणले पनि अर्थतन्त्रलाई अगाडि बढाउन कठिन हुँदै गएको पनि बताउनुभयो। उहाँले गरिब राष्ट्रहरूमा साना व्यवसाय, महिला र व्यवसाय सुरु गर्न खोज्नेहरूलाई ऋण लिन निकै कठिन भएको बताउँदै विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले G20 समूहका राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई दिएको ऋणको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा मिलेर कार्ययोजना बनाई रहेको पनि विश्व बैंकका अध्यक्षले बताउनु भएको छ। निजी क्षेत्रका समस्या समाधान गर्न पनि जरुरी रहेको विश्व बैंकका अध्यक्षको भनाइरहेको छ। युरोपका राष्ट्रहरूका साथै अन्य भागमा पनि कोभिड विरुद्धको खोप दिने कार्यमा भइरहेको ढिलाइ चिन्ताको विषय भएको पनि विश्व बैंकका अध्यक्षले बताउनु भएको छ। उहाँले कोरोना खोप प्राप्त गर्न खास गरी कम आय भएका राष्ट्रहरूले भोगिरहेको कठिनाइप्रति चिन्ता व्यक्त गर्नु भएको छ। कोरोना खोप प्राप्त गर्नु सबैको अधिकार र दायित्व भएको उल्लेख गर्दै विश्व बैंकका अध्यक्षले कोरोना खोप जति चाँडो सबै मानिसले लिन सक्ने अवस्था हुन्छ त्यति नै चाँडो विश्व अर्थतन्त्रले गति लिने पनि बताउनु भएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले विश्वमा भएको कोरोना विरुद्धको खोप मध्ये प्राय सबै नै धनी राष्ट्रहरूले लिएर गएको जनाएको छ। विश्वको कुल आपूर्ति मध्ये गरिब राष्ट्रहरूले 1% पनि कोरोना खोप प्राप्त गर्न नसकेको पनि विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठनले अहिलेसम्म आपूर्ति भएको 70 करोड डोज खोप मध्ये 87% उच्च र मध्यम आय भएका राष्ट्रहरूले प्राप्त गरेको पनि जनाएको छ। कम आय भएका राष्ट्रहरूले 0.2% मात्र खोप प्राप्त गरेको विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस आडानोम घेब्रेयेससले बताउनु भएको छ। उच्च आय भएका राष्ट्रहरूमा 25% मानिसले खोप प्राप्त गरेको, तर गरिब राष्ट्रहरूमा भने 500 जनामा 1 जनाले पनि खोप प्राप्त गर्न नसकेको पनि विश्व स्वास्थ्य संगठनका महानिर्देशकले बताउनु भएको छ। आदरणीय दर्शकहरू, सन् 2020मा कोरोना संक्रमणको बेलामा पनि विश्वका ठूला कम्पनीहरूले निकै नाफा कमाएका छन् र
गरिब र धनी बीचको खाडल बढ्दै गएको छ र यो बढ्दो खाडलप्रति विश्व ब्याङ्कका अध्यक्ष डेभिड मालपासले पनि चिन्ता व्यक्त गर्नुभएको छ। यसैगरी सर्वसाधारणको प्रत्यक्ष जनजीवनमा प्रभाव पार्ने खाद्य वस्तुहरूको मूल्य पनि निरन्तर रूपमा बढिरहेको विश्व खाद्य कृषि सङ्गठनले जनाएको छ। यस सम्बन्धमा यसले पार्ने प्रभावका सम्बन्धमा हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटासँग संक्षेप कुराकानी गरेका छौँ। डाक्टर साहब, जुन यो विश्वमा धनी र गरिब बीचको खाडल बढ्दै गएको छ र कोरोना कालमा पनि ठुला ठुला कम्पनीहरू, खास गरी सूचना प्रविधि कम्पनीहरूको नाफामा निकै वृद्धि भयो, अर्बपतिहरूको सङ्ख्यामा पनि वृद्धि भयो र यसले गरिब र धनी बीचको खाडल बढ्दै गएकोमा विश्व ब्याङ्कले पनि चिन्ता व्यक्त गरेको छ। यसले हाम्रो जस्तो देशमा कस्तो प्रभाव पार्ला डाक्टर साहब? मुख्य कुरो कोभिड-19 को कारणले मैले विश्वको आँकडा अलिकति हजुरलाई भन्न चाहेँ भने विश्व ब्याङ्कले प्रक्षेपण गरेको आँकडा अलिकति हामी यहाँ हाइलाइट गरौँ। जस्तो 127 मिलियन 127 मिलियन चाहिँ के भयो भने लगभग 12 करोड 70 लाख मान्छेहरू चाहिँ यसको असरमा पर्नुभयो, इन्फेक्टेड भयो नि। अर्को कुरो चाहिँ हामीले हेऱ्यौँ भने लगभग 28 लाख मान्छेको चाहिँ के भने मृत्युवरण भयो। यसबाट हामी बुझौँ भने विश्वको अर्थतन्त्रलाई हेर्दाखेरि इन टोटालिटीमा तपाईँको चाहिँ गरिबीको रेखामुनि, एक्सट्रिम गरिबीको रेखामुनि चाहिँ लगभग 100 मिलियन पिपुललाई चाहिँ के भयो भने एक्सट्रिम गरिबीमा पुर्यायो, अथवा 10 करोड मान्छेहरू चाहिँ विश्वमा गरिबीको एक्सट्रिममा पुग्नुभयो भने तपाईँ हामीले अर्को डाटालाई मैले भन्यो भने करिब 25 करोड जति 250 मिलियन पिपुल के भयो भने जब लस्ट भयो। यसबाट टोटालिटी तपाईँको विश्व जगतको परिवेशलाई तपाईँले हेर्नुभयो भने खान नपाउनेहरू, एक्युट हङ्गरहरू भन्छ, त्यो चाहिँ कति भन्दाखेरि 250 मिलियन को परिस्थिति भयो। यसबाट हामी के बुझौँ भने विश्व ब्याङ्कले जुन गर्यो, जुन चिन्ता गर्यो, यसले के देखिन्छ त भन्दाखेरि हुने र नहुनेको बिचमा र खाडल त बढ्यो, तर आइटी कम्पनी चलाउनेहरू, जसले जुम लगायतका प्लेटफर्महरू चलाउनेहरूले चाहिँ अरबौं डलर चाहिँ कमाउन सक्नुभयो, किनभने संसार चाहिँ आइटीमा रूपान्तरण भयो। त्यसको असर नेपालमा के पर्छ तपाईँले भनिरहँदाखेरि मैले एउटा डाटा दिन चाहन्छु। राष्ट्रिय योजना आयोगले भर्खरै अस्ति मात्रै करिब 4-5 महिना अगाडि एउटा प्रक्षेपण गर्यो। हामीले 8% जति चाहिँ जिडिपीको ग्रोथ रेट ल्याउने भनेका थियौँ। हामीले 2.3% को चाहिँ जिडिपीको ग्रोथ रेटलाई चाहिँ प्रक्षेपण गर्यौँ। मलाई लाग्छ असारसम्म आइपुग्दाखेरि 0.3% अथवा 1% भन्दा तल जिडिपीको ग्रोथ रेटलाई चाहिँ हामीले प्रक्षेपण गरेका छौँ। यसबाट हामीले तात्कालीन रूपमा एसडिजीलाई मिट गर्न गरिएको सङ्कल्पहरू पनि मेरो विचारमा पुनरावृत्ति गर्नुपर्ने स्थिति भयो। र अर्को कुरो, राष्ट्रिय योजना तयार गरेको प्लानिङ डकुमेन्टमा पनि टोटालिटी फेरि पुनरावलोकन गर्नुपर्ने भयो। र हाम्रो प्रायोरिटीहरू विशेष गरी हेल्थ सेक्टरमा र एजुकेसन सेक्टरमा र खाद्यको सवालमा चाहिँ मेरो विचारमा प्राथमिकतालाई नै परिवर्तन गरेर विशेष प्राथमिकतामा लिएर जानुपर्ने स्थिति सिर्जना भयो। तसर्थ विश्व जगत जसरी कोभिडको कारणले अक्रान्त छ, नेपालमा विशेष गरी स्वास्थ्य सेक्टर, कृषि सेक्टर, शिक्षा सेक्टर र पर्यटनको क्षेत्र चाहिँ र त्यसमा पनि स्मल मिडियम इन्टरप्राइजहरू, साना र मझौला घरेलु काम गर्ने कामदारहरू र त्यसमा उद्योगीहरू मेरो विचारमा बहुत कठिन परिस्थितिमा हुनुहुन्छ भन्ने कुरो मलाई लाग्छ विश्व ब्याङ्कको डाटाले पनि र हाम्रै आफ्नै राष्ट्रिय तथ्याङ्कहरूले पनि दर्शाइरहेछन्। अर्को एउटा डाक्टर साहब, जस्तो विश्व खाद्य कृषि सङ्गठनले केही समय अगाडि प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा खाद्य वस्तुहरूको मूल्यमा निरन्तर वृद्धि देखिएको जनाइएको छ र भारतमा पनि खास गरी तेलहन वस्तुहरू लगायतका अन्य वस्तुहरूको मूल्य निरन्तर बढिरहेको छ, जसको प्रभाव नेपालमा पनि परेको देखिन्छ। यो अत्यावश्यक खाद्य वस्तुहरूमा भएको मूल्य वृद्धिले नेपाललाई पर्न सक्ने प्रभाव कति गम्भीर हुन सक्छ डाक्टर साहब? हामीले यथार्थ के स्वीकार्नुपर्छ भने हामीले आफूलाई पुग्ने खाद्यान्नहरू पर्याप्त मात्रामा उत्पादन गर्न सकेनौँ र सकिरहेको छैनौँ। यो हाम्रो मूल दुर्भाग्य हो। भनेपछि यसलाई तपाईँले मध्यनजर राखेर बाहिरबाट जुन तपाईँले आयात गरिने खाद्यान्न हो, भारतमै उत्पादन कम भइसकेपछि त्यहाँ मूल्य वृद्धि भयो र मूल्य वृद्धि भइसकेपछि हामीले मूल्य बढी तिरेर किन्नुपर्ने भयो। र एकातिर हाम्रो रेमिटेन्सको कुराहरूमा पनि
हामी अहिलेको हिसाबले तपाईँले रेमिटेन्स हेर्नुभयो भने लगभग हाम्रो चाहिँ के भने 15 देखि 20% घटेको स्थिति छ एकातिर। रेमिटेन्सबाट नआउने, विप्रेसन नआउने त्यही केले किनेर खाने। अर्को कुरो हाम्रो चाहिँ भन्दाखेरि फरेन इन्भेस्टमेन्टको कोभिडको कारणले लगभग 60% जति चाहिँ लस भएको स्थिति छ नेपालमा। फरेन इन्भेस्टमेन्ट नै लस 60% भने हाम्रो टोटालिटी तपाईँले हेर्नुभयो भने नेपालको अहिलेको परिस्थिति इन्डियामा खाद्यान्न बढिरहँदाखेरि हाम्रो देशमा पनि गम्भीर परिस्थितिमा हामी पुग्न सक्छौँ। तर भला हाम्रो तर्फबाट के हो भने हामी सब्सिडेन्स कृषिमा आधारित भएर काम गरिरहेको निर्वाहमुखी कृषि हामीले गरिरहेछौँ। त्यसले गर्दाखेरि त्यसलाई बढाउने र अझ राष्ट्रिय हिसाबले हाम्रो कार्यहरूलाई राष्ट्रिय पुँजी निर्माण गर्दै यहीँको पुँजीपति वर्गहरूलाई, यहाँका साना उद्योगीहरूलाई, किसानहरूलाई हामीले चाहिँ अगाडि लैजान सकेनौँ र उहाँहरूलाई काममा प्रोत्साहित गर्न सकेनौँ भने हाम्रो मलाई के लाग्छ भने ठुलो भयावह परिस्थिति पनि कोभिडको कारणले साउथ इस्ट एसियामा विशेष गरी भारतमा, बङ्गलादेशमा जुन घटनाहरू घटिरहेका छन्, कोभिड बढ्दैछ र नेपालमा पनि प्रभाव पर्दैन भन्न सकिँदैन। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब। अब केही बेर विश्राम, त्यसपछि अन्य जानकारी र रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम विश्व अर्थतन्त्रमा। दर्शकहरू, भारतमा कोरोनाको सङ्क्रमण बढ्दै गएको छ। एकै दिनमा 2 लाखभन्दा बढी मानिस कोरोनाबाट सङ्क्रमण हुन थालेपछि भारतको जुन आर्थिक विकासको प्रक्षेपण गरिएको थियो, 10% भन्दा माथिको विकासको प्रक्षेपण गरिएको थियो, त्यसमा प्रभाव हुने हो कि भन्ने अर्थविदहरूले विश्लेषण गर्न थालेका छन्। तर भारतीय अर्थशास्त्रीहरूले भने अहिले नै यसमा अहिलेसम्मको स्थितिमा जुन भारतको आर्थिक विकास दरमा खासै प्रभाव नपर्ने, तर कोरोनाको सङ्क्रमण अझै बढ्दै गएमा भने भारतले जुन विकासको गतिको प्रक्षेपण गरेको छ त्यसमा प्रभाव पर्न सक्ने अनुमान गरेका छन्। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। भारतमा अप्रिल 1 तारिकदेखि सुरु भएको नयाँ आर्थिक वर्ष सन् 2021-22मा भारतको आर्थिक वृद्धि दर 10% माथि पुग्ने प्रक्षेपण गरिएकोमा फेरि व्यापक रूपमा फैलिएको कोरोना संक्रमणले आर्थिक विकासमा कालो बादल मडारिएको विश्लेषण गरिएको छ। भारतीय अर्थतन्त्रले द्रुत विकासको लय समातिरहेको बेलामा सुरु भएको कोरोनाको दोस्रो लहर अर्थतन्त्रका लागि ठूलो धक्का हुने अनुमान गरिएको छ। अहिले भारतमा हरेक दिन 1,70,000 भन्दा बढी मानिसमा कोरोनाबाट संक्रमित हुन थालेको छ। भारतीय अर्थतन्त्रमा बढी योगदान पुर्याउने महाराष्ट्र जस्ता राज्यमा कोरोनाको बढ्दो संक्रमण पनि भारतीय अर्थतन्त्रका लागि टाउको दुखाइको विषय भएको छ। यस्तो भए तापनि सन् 2019 को अन्त्य र सन् 2020 को सुरुमा गरिएको जस्तो लकडाउन गर्ने सोच भने नराखिएको जनाएको छ। लकडाउनले अर्थतन्त्रमा पुग्न सक्ने भारी क्षति र सर्वसाधारणको जनजीवनमा पर्ने प्रभावका बारेमा विगतको अनुभवलाई हेरेर सरकारले पूर्ण लकडाउनको मनस्थिति नबनाएको जनाएको छ। महाराष्ट्र जस्ता राज्यका रात्रिकालीन कर्फ्यू भने लगाउन सुरु गरिएको छ। अहिले कोरोनाको संक्रमण बढ्दै गएको भए तापनि भारतीय अधिकारीहरूले ठूलो चासो र चिन्ता व्यक्त नगर्नुमा लकडाउनले पुर्याएको क्षतिको पुरानो अनुभव र अर्को पक्ष संक्रमण बढ्ने सार्वजनिक यातायात सामान्य भन्दा निकै कम चलिरहेका कारण रहेको नोमुर संस्थाका अर्थशास्त्री सोनल वर्मा र अरोदीप नन्दीले अनुमान गर्नुभएको छ। अर्को विषय कृषि, उद्योग, निर्माण, सञ्चार र व्यापारको क्षेत्रमा कोरोनाको दोस्रो लहरले खासै ठूलो नकारात्मक प्रभाव नपरेका कारणले पनि भारतीय अधिकारीहरू त्यति चिन्तित नरहेको अर्थविदहरूले बताउनु भएको छ। भारतीय अर्थशास्त्रीहरूले अहिले कोरोनाको दोस्रो लहरबाट अर्थतन्त्रमा 6% सम्म मात्रै प्रभाव पर्ने अनुमान पनि गरिएको छ। गत मार्च
महिनामा र अप्रिलको सुरुको तथ्याङ्कमा ऊर्जाको माग, रेलवेबाट ढुवानी गरिने सामानहरूको परिमाणमा वृद्धि भएको छ। पछिल्लो समयमा कोरोनाको संक्रमण बढे तापनि पहिलो त्रैमासिकमा भारतीय अर्थतन्त्रका लागि थुप्रै सम्भावना र मौका पनि रहेको अर्थविदहरूको धारणा रहेको छ। पहिलो विषय, भारतमा कोरोना विरुद्धको खोप अभियान द्रुत गतिमा अगाडि बढेको र सन् 2021 भित्रमा भारतले आफ्नो जनसङ्ख्याको 40 देखि 45% जनसङ्ख्यालाई खोप दिने तयारी गरेको छ। कोरोना खोपको व्यापकतासँगै सेवाको क्षेत्रले पनि गति लिन सक्ने हुनाले पनि भारतीय अधिकारीहरू अर्थतन्त्रमा कोरोनाको बढ्दो प्रकोपबाट पनि त्यति धेरै चिन्तित नभएको पनि अर्थविदहरूको भनाइरहेको छ। अर्को विषय, आर्थिक वर्षको दोस्रो त्रैमासिकमा अमेरिका सहितका राष्ट्रहरूको आर्थिक विकासले गति लिने र त्यसको सकारात्मक प्रभाव भारतीय अर्थतन्त्रमा पनि पर्ने विश्लेषण गरिएको छ। अर्थविदहरूले भारतीय अर्थतन्त्रको विकास दर आर्थिक वर्षको पहिलो त्रैमासिकमा कमजोर हुने भए तापनि दोस्रो त्रैमासिकमा भने यसमा सुधार आउने र चालू आर्थिक वर्षमा भारतको आर्थिक विकास दर भारतीय केन्द्रीय ब्याङ्कले अनुमान गरेकै हाराहारीमा हुने पनि अर्थविदहरूको विश्लेषण रहेको छ। केही अर्थविदहरूले भने कोरोनाको दोस्रो लहरले भारतीय अर्थतन्त्रलाई धक्का पुग्ने र 10% को विकास दर हासिल नहुने पनि विश्लेषण गरेका छन्। दर्शकहरू, विश्वको दोस्रो ठुलो अर्थतन्त्र चीनको गत मार्च महिनामा आयात बढेको छ भने निर्यात अनुमान गरिएभन्दा केही घटेको छ र चीनको जुन मार्च महिनाको व्यापारिक बचत छ त्यसमा पनि केही गिरावट आएको देखिएको छ। चीनको जुन आयातमा वृद्धि भएको छ यसलाई विश्लेषकहरूले चीनका उपभोक्ताहरूको उपभोग गर्ने बानीमा आएको परिवर्तनले भएको बताएका छन्। तर पनि चीनको उत्पादन क्षेत्रको स्थिति अहिले पनि सुदृढ देखिएको छ। निर्यातको प्रशस्त सम्भावना छ, निर्यात बढेको पनि छ, तर जुन अन्तर्राष्ट्रिय रूपमा अनुमान गरिएको थियो त्यसको दाँजोमा केही कम हुन गएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। गत मार्च महिनामा चीनको निर्यात व्यापार अनुमान गरिए भन्दा कम भएको छ। आयात भने अनुमान गरिएको भन्दा बढी भएको छ। चीनको निर्यात गत मार्च महिनामा सन् 2020 को मार्च महिनाको दाँजोमा अमेरिकी डलरको हिसाबले 30.6% ले बढेको छ। विश्लेषकहरूले यो वृद्धि दर 35.5% पुग्ने अनुमान गरेका थिए। यसैगरी चीनको आयात मार्च महिनामा गत वर्षको सोही अवधिको दाँजोमा 38.1% ले बढेको छ, जबकि यो वृद्धि दर 23.3% हुने अनुमान गरिएको थियो। बढेको आयातले चीनको व्यापार बचत घटेर 13 अर्ब 80 करोड डलरमा सीमित हुन पुगेको छ। समाचार संस्था रोयटरले गरेको सर्वेक्षणमा मार्च महिनामा चीनको व्यापार बचत 52 अर्ब भन्दा बढी रहेको थियो। फिडेलिटी इन्टरनेशनलका एसिया प्रशान्त क्षेत्रको विश्लेषण गर्ने प्रमुख लगानी अधिकृत पारस आनन्दले पछिल्लो तथ्याङ्कले चीनको आर्थिक विकासले अर्कै बाटो समातेको प्रष्ट भएको बताउनु भएको छ। उहाँले कोरोनाको संक्रमण पछि उत्पादनमा संकुचन हुन पुगेको तर माग भने बढ्दै गएको पनि बताउनु भएको छ। चीनको अर्थतन्त्र अहिले सुधारको बाटोमा नै रहेको र अर्थतन्त्रमा परिपक्वता पनि देखिन थालेकोले उपभोक्ताको खर्च गर्न सक्ने क्षमता र उपभोग पनि बढ्दै गएको आनन्दले बताउनु भएको छ। कोरोना भाइरस चीनबाटै सुरु भएको र सन् 2019 को अन्त्यतिर चीनमा देखा परेर विश्वभर फैलेको कोरोना प्रकोपले सन् 2020 को पहिलो त्रैमासिकमा चीनको अर्थतन्त्रलाई पनि क्षति पुर्याएको थियो। चीनबाटै सुरु भएको भए तापनि कोरोनाको व्यवस्थापन गरेर अर्थतन्त्रलाई विकासको अवस्थामा नै राख्न चीन नै सफल देखिएको थियो। सन् 2020 मा भएको 2.3% को विकास दरलाई चालू वर्ष सन् 2021 मा 6% माथि पुर्याउने चीनको लक्ष्य रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले भने सन् 2021 मा चीनको विकास दर 8.4% हुने अनुमान गरेको छ। चीनमा कारखाना उत्पादनको मूल्य सन् 2018 देखि नै बढ्दै गएको छ। निर्यात मार्च महिनामा केही कम भए तापनि चीनको आधिकारिक तथ्याङ्कले चीनिया अर्थतन्त्रले गति लिँदै गएको देखाएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरो
आइओले चीनको उत्पादन मूल्य परिसूचक वार्षिक रूपमा 4.4%ले बढ्दै गएको जनाएको छ। चीनको कुल ग्रास्त उत्पादन चालु वर्षमा 8%ले बढ्ने अनुमान गरिएको छ। गत वर्ष यो वृद्धि दर 2.3% मात्रै रहेको थियो। कोरोनाका कारण गत वर्ष चीनको कुल ग्रास्त उत्पादनको वृद्धि दर 40 वर्ष यताकै सबैभन्दा कम रहेको थियो। चीनमा उपभोक्ता मूल्य परिसूचकको वृद्धि दर 1% भन्दा तल रहँदै आएको छ। दर्शकहरू, एकातिर कोरोनाको कहरले विश्वका मानिसहरूलाई, सर्वसाधारणलाई जीवनयापन गर्न कष्टकर बन्दै गएको छ र रोजगारी गुमाएका छन् धेरै मानिसले भने। अर्कोतर्फ विश्वमा अर्बपतिहरूको सङ्ख्यामा वृद्धि हुँदै गइरहेको छ, धनाढ्यहरूको सङ्ख्यामा वृद्धि हुँदै गइरहेको छ र चीनको बेजिङ सहर अहिले विश्वका सबैभन्दा धेरै अर्बपति बस्ने सहरको रूपमा उपस्थित भएको छ, सहरको रूपमा परिणत भएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। चीनको राजधानी बेजिङ विश्वका अन्य कुनै पनि सहरमा भन्दा बढी अर्बपति बसोबास गरेको सहर हुन पुगेको फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका अर्बपतिहरूको सूचीले देखाएको छ। सो पत्रिकाले गत वर्ष बेजिङमा 33 जना अर्बपति थपिएको र योसँगै बेजिङमा बसोबास गर्ने अर्बपतिहरूको संख्या 100 पुगेको फोर्ब्सले जनाएको छ। अमेरिकाको न्यूयोर्क सहर 7 वर्षदेखि धेरै अर्बपति बसोबास गर्ने स्थान रहँदै आएकोमा बेजिङले झिनो अन्तरले न्यूयोर्कलाई पछि पारेको छ। न्यूयोर्कमा 79 जना अर्बपति बसोबास गर्ने गरेका छन्। चीनले कोरोनाको प्रकोप नियन्त्रण कुशलतापूर्वक चाँडै नै गर्न सकेको, प्रविधि कम्पनीहरूको संख्यामा वृद्धि भएको र बढेको शेयर बजारका कारण अर्बपतिको संख्यामा वृद्धि भएको जनाएको छ। बेजिङमा बसोबास गर्ने अर्बपतिहरूको संख्या अमेरिकाको न्यूयोर्कमा बसोबास गर्नेहरूको भन्दा बढी भए तापनि कुल सम्पत्तिको हिसाब गर्दा भने न्यूयोर्कका अर्बपतिहरूको सम्पत्ति बेजिङमा बसोबास गर्ने अर्बपतिहरूको भन्दा 80 अर्ब डलर बढी रहेको छ। बेजिङमा सबैभन्दा धनी व्यक्ति भिडियो आदान प्रदान गर्ने एपका प्रवर्तक झाङ यी मिङ रहेका छन्। उनको सम्पत्ति झण्डै दोब्बरले बढेर 35 अर्ब 60 करोड डलर पुगेको छ। उता न्यूयोर्कका धनाढ्य व्यक्ति पूर्व मेयर माइकल ब्लुमबर्गको कुल सम्पत्ति 59 अर्ब अमेरिकी डलर रहेको छ। चीन र अमेरिकामा समेत ठूला प्रविधि कम्पनीहरू कोरोना महामारीको समयमा झन्नै ठूलो हुन पुगेको जनाएको छ। कोरोनाको महामारीको समयमा अनलाइन मार्फत सरसामग्री खरिद गर्नेहरूको संख्यामा वृद्धि भएको र मानिसहरूले मनोरञ्जनको साधनका रूपमा पनि प्रविधि कम्पनीका सेवाहरूलाई प्रयोग गरेका कारणले पनि उनीहरूको कारोबार र सम्पत्ति दुवै बढेको जनाइएको छ। हङकङ र मकाओलाई समेत जोडेर हेर्ने हो भने विश्वका अन्य कुनै पनि राष्ट्रहरूको तुलनामा चीनमा बसोबास गर्ने अर्बपतिको संख्या बढी भएको छ। हङकङ र मकाओलाई समेत जोडेर हिसाब गर्दा चीनमा गत वर्ष 217 जना अर्बपति थपिएका छन्। चीनमा गत वर्ष थपिएका अर्बपति मध्ये आधा भन्दा बढीले प्रविधि कम्पनी र सरसामग्री उत्पादनको माध्यमबाट सम्पत्ति कमाएका छन्। चीनकी महिला अर्बपति केट योङले भने ई सिगरेटबाट आय आर्जन गरेकी हुन्। चीनमा अर्बपतिहरूको संख्या 698 पुगेको भए तापनि यो संख्या अमेरिकामा बसोबास गर्ने 724 अर्बपति भन्दा कम नै रहेको छ। गत वर्ष विश्वभर 493 जना नयाँ अर्बपति थपिएका छन्। भारत अर्बपतिहरू रहेको तेस्रो ठूलो देश हो। भारतमा 140 अर्बपति रहेका छन्। एसिया प्रशान्त क्षेत्रमा बसोबास गर्ने 1149 अर्बपतिको कुल सम्पत्ति 4700 अर्ब डलर रहेको छ, जबकि अमेरिकी अर्बपतिहरूको कुल सम्पत्ति 4400 अर्ब डलर रहेको छ। अमेजोनका संस्थापक र प्रमुख कार्यकारी जेफ बजोस चौथो वर्ष पनि विश्वकै सबैभन्दा धनी व्यक्तिको रूपमा रहेका छन्। उनको कुल सम्पत्ति गत वर्ष 64 अर्ब डलरले बढेर 177 अर्ब डलर पुगेको छ। अब यो हप्ता विश्वको तेल बजार, बहुमूल्य धातु, सुन र अन्य धातुहरू, चाँदी, तामाको बजारको स्थिति, विश्वको प्रमुख शेयर इन्डेक्सको गति र झुकाउलाई समावेश गरेर तयार पारिएको यो एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा यो हप्ता तेलको मूल्यमा वृद्धि भएको छ। विश्व अर्थतन्त्रले गति लिने र तेलको माग दैनिक रूपमा 2,30,000 ब्यारेलका दरले
वृद्धि हुने अनुमानका साथ तेलको मूल्यमा वृद्धि भएको विश्लेषण गरिएको छ। गत हप्ताको अन्त्यमा ब्रेन्टको मूल्य $62 भन्दा तल र अमेरिकी उत्पादन वेस्ट टेक्सास इन्टरमिडिएट $58.24 कारोबार भएकोमा यो हप्ताको अन्त्यसम्म आइपुग्दा ब्रेन्टको मूल्यमा वृद्धि भएर झण्डै $67 प्रति ब्यारेलमा पुगेको छ भने अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएटमा पनि मूल्य बढेको छ। सुनको मूल्यमा पनि यो हप्ता सामान्य वृद्धि देखिएको छ। गत हप्ताको अन्त्यसम्म आइपुग्दा सुनको मूल्य प्रति आउन्स $1750 को हाराहारीमा पुगेको थियो। यो हप्तामा सुनको मूल्य बढेर $1765 प्रति आउन्स माथि पुगेको थियो, तर शुक्रबार बजार खुल्दा यसमा सामान्य गिरावट आएर प्रति आउन्स $1764 को हाराहारीमा कारोबार भएको छ। यसैगरी चाँदी र तामाको मूल्यमा पनि गत हप्ताको दाँजोमा सामान्य वृद्धि देखिएको छ, तर शुक्रबार यी दुवै धातुको मूल्य केही घटे तापनि गत शुक्रबारको मूल्य भन्दा केही माथि नै रहेको छ। चाँदीको मूल्य केही बढेर प्रति आउन्स $25 माथि पुगेको छ। तामा पनि प्रति पाउन्ड $4 भन्दा केही बढीको दरमा कारोबार भइरहेको छ। शेयर बजारतर्फ भारतीय शेयर बजारमा त्यहाँ फैलिँदै गएको कोरोनाको प्रभाव देखिन थालेको छ र सेन्सेक्स 49,000 को अङ्क भन्दा तल ओर्लिएको छ। भारतकै अर्को शेयर इन्डेक्स निफ्टीमा भने खासै उतार चढाव देखिएको छैन। एसियाई शेयर बजारमा हप्ताभरमा उतार चढाव देखियो भने शुक्रबार बजार खुल्दा कोरियाको कोस्पी बाहेक अन्य सबै इन्डेक्स बढेका छन्। गत हप्ताको तुलनामा जापानी शेयर इन्डेक्स निक्कीमा सामान्य गिरावट आएको छ भने चीनको सांघाई कम्पोजिटमा पनि हप्ताभरमा 45 अङ्कको गिरावट आएको छ। यसैगरी हङकङको हाङसेङमा पनि गत हप्ताको तुलनामा झण्डै 200 अङ्कको वृद्धि भएको छ। कोरियाको कोस्पीमा कारोबारको अन्तिम दिनमा गिरावट आए तापनि गत हप्ताको दाँजोमा झण्डै 55 अङ्कले वृद्धि भएको छ। युरोपियन शेयर बजारमा खासै उतार चढावको स्थिति यो हप्ता देखिएन। अमेरिकी शेयर इन्डेक्समा यो हप्ता वृद्धि देखिएको छ। नास्डक गत हप्ता 14,000 अङ्क भन्दा तल नै रहेकोमा यो बढेर 14,000 माथि पुगेको छ। यसैगरी डाउ जोन्स पनि गत हप्ता 33,500 को वरिपरि रहेकोमा यो हप्ता 34,000 अङ्क भन्दा माथि पुगेको छ। यसैगरी S&P पनि गत हप्ताको तुलनामा करिब 100 अङ्कले बढेर झण्डै 4200 को अङ्कमा पुगेको छ। अब अन्त्यमा तेल, सुन, चाँदी र अन्य वस्तु र प्रमुख अन्तर्राष्ट्रिय शेयर इन्डेक्सको पछिल्लो अवस्थाको ताजा जानकारी। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा शुक्रबार साँझसम्म आइपुग्दा अझै बढेर $67.03 प्रति ब्यारेलमा तेलको कारोबार भइरहेको छ। यसगरी सुनको मूल्य यो हप्ता निकै बढेको थियो, तर शुक्रबार यसमा केही गिरावट आएर अहिले पछिल्लो पटक प्रति आउन्स $1764 मा कारोबार भइरहेको छ। चाँदीको मूल्यमा पनि वृद्धि भएको थियो र तर शुक्रबार यसमा केही गिरावट आएको छ र अहिले पनि चाँदी $25.90 मा कारोबार भइरहेको छ। यसैगरी तामाको मूल्य पनि शुक्रबार केही घटेर प्रति पाउन्ड $4.19 मा कारोबार भइरहेको छ। विश्व शेयर बजारका प्रमुख शेयर इन्डेक्स यो हप्ता सामान्य उतार चढावमा देखिएका छन्। एसियाई शेयर इन्डेक्सहरू केही घटेका छन् भने अमेरिकी र युरोपीय शेयर इन्डेक्सहरूमा बढोत्तरी देखिएको छ। एसियाई बजारमा भारतको सेन्सेक्समा यो हप्ता गिरावट आएको छ, तर शुक्रबार भने यसमा 125 अङ्कले बढेर सेन्सेक्स 48,928 अङ्कमा पुगेको छ। यसैगरी निफ्टी पनि शुक्रबार 75 अङ्कले बढेर 14,656 अङ्कमा पुगेको छ। चीनको सांघाई कम्पोजिटमा यो हप्ता केही गिरावट आएको छ, तर शुक्रबार भने सामान्य वृद्धि भएर 3,426 अङ्कमा पुगेको छ। जापानी शेयर इन्डेक्स निक्की शुक्रबार केही बढेर 29,683 अङ्कमा बन्द भएको छ। हङकङको हाङसेङ इन्डेक्समा केही बढेर शुक्रबार 28,988 अङ्कमा बन्द भएको छ। कोरियाको कोस्पी पनि शुक्रबार केही बढेर 3198 अङ्कमा बन्द भएको छ। युरोपीय शेयर इन्डेक्समा जर्मनीको ड्याक्स 80 अङ्कले बढेर 15,336 अङ्कमा पुगेको छ। यसगरी फ्रान्सको CAC पनि केही बढेर 6,252 अङ्कमा पुगेको छ भने बेलायतको फिट्से शुक्रबार 29 अङ्कले बढेर 7,012 अङ्कमा पुगेको छ।
अमेरिकी सेयर इन्डेक्समा पनि लगातार वृद्धि देखिएको छ। नास्डाक बिहीबार बजार बन्द हुँदा बढेर 14,038 अङ्कमा पुगेको छ भने डाउ जोन्स पनि 305 अङ्कले बढेर 34,035 अङ्कमा पुगेको छ र S&P पनि 45 अङ्कले बढेर 4,170 अङ्कमा पुगेको छ। हस्त आदरणीय दर्शकहरू, बजारको पछिल्लो अवस्थाको यो जानकारीका साथै हाम्रो विश्व अर्थतन्त्रको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कार्यक्रममा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।